नमस्कार सम्पूर्ण साथीहरू, म अर्जुन। आज म माइक्रोसफ्ट वर्डको डकुमेन्ट म्याकओएसमा कसरी सेभ गर्ने भन्ने प्रसङ्गमा डिस्कस गर्न गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र आडमा रहेको घन्टी बटनलाई पनि क्लिक गर्नुहोला, जसको कारणले मैले नयाँ भिडियो बनाउने बित्तिकै हजुरहरूलाई नोटिफिकेसन आउनेछ र हजुरहरूले नयाँ भिडियो हेर्न पाउनुहुनेछ। मैले सुरुमा त माइक्रोसफ्ट वर्ड नै खोल्न गएँ र ब्ल्याङ्क डकुमेन्टमा डबल क्लिक गरेँ। यसमा क्लिक गर्ने बित्तिकै ब्ल्याङ्क डकुमेन्ट खुल्छ र हजुरहरूले यहाँ चाहिँ केही कन्टेन्टहरू लेख्नुभयो। सपोज अहिलेलाई मैले हाउ टु सेभ एमएस वर्ड DOCUMENT डकुमेन्ट इन म्याक ओएस, माइक्रोसफ्ट वर्ड डकुमेन्ट चाहिँ म्याक ओएसमा कसरी सेभ गर्ने भन्ने केही कन्टेन्ट लेख्नु भएको छ हजुरले यहाँ र यसलाई सेभ गर्नु पर्यो। यो सेभ गर्ने तरिका हाम्रो दैनिक जीवनमा समेत मेल खान्छ। भन्न खोजेको मैले के भन्दाखेरि हजुरले पसलबाट अथवा कहीँबाट केही सामान लिएर आउनुभयो र घरमा ल्याएर कहाँ राख्ने, सपोज कुन रुममा राख्ने, कुन दराजभित्र, कुन ड्रोयरमा राख्ने भने जस्तै कम्प्युटरमा पनि फाइल म्यानेज गर्नको लागि हजुरले फाइललाई कहाँ सेभ गर्ने भन्ने विचार गर्नुभयो भने चाहिँ पछि हजुरलाई फाइल मैले कहाँ सेभ गरेछु भनेर खोजिरहनु पर्दैन। त्यसको लागि हामीले जस्तै म्याकओएसको केस हेऱ्यो भने बाहिर स्क्रिन, जसलाई हामी डेस्कटप भन्छौँ, त्यस्तै ड्राइभहरू हुनसक्छ। हजुरहरू यो फाइन्डरभित्र क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर विभिन्न अप्सनहरू हुन्छ। जस्तै यहाँ डिभाइसहरूमा हजुरले जस्तै पेन ड्राइभ जोड्नु भएको छ, हजुरको USB ड्राइभ जोड्नु भएको छ अथवा कुनै मोबाइलहरू जोड्नु भएको छ भने नि यहीँ देखाउने हुन्छ। यो डिभाइसमा क्लिक गर्नुभयो भने चाहिँ जस्तै मेरो यो म्याकओएसमा चाहिँ कलेक्सन, फाइल र मल्टिमिडिया भनेर, त्यस्तै सिस्टम भनेर 4वटा ड्राइभहरू छ। जस्तै CD छ भने CD भयो, पेन ड्राइभ जोड्नु भएछ भने र नेटवर्कहरू यस्तो हुन्छ भने यिनीहरू पनि त्यही सिस्टम ड्राइभभित्रकै अरू फोल्डरहरू हुन्। अब मैले अहिलेलाई चाहिँ फाइल मैले यो बाहिर स्क्रिनमा नै सेभ कसरी गर्ने भन्दा यो म्याकओएसको कुनै डकुमेन्ट हजुरले ओपन गर्नुभयो र टाइप गरेर डिजाइन अथवा केही सेटिङ गरिरहनु भयो। त्यसपछि हजुर फाइलमा क्लिक गर्नुहोस्, त्यसपछि सेभ एज अथवा सेभ। फर्स्ट टाइम जे गर्दा नि हुन्छ। यो दुईटा बिच फरक के हो भन्दाखेरि हजुरले फर्स्ट टाइम नयाँ डकुमेन्ट बनाउँदै हुनुहुन्छ भने जुनमा क्लिक गरे नि हुन्छ, एउटा डायलग बक्स आउँछ। तर पछि सेभ गरिसकेको डकुमेन्ट फेरि खोल्नुभयो र हजुरले सेभ मात्र गर्नुभयो भने त्यही पहिलाकै फाइलमा मर्ज हुन जान्छ। सेभ एज गर्नुभयो भने फेरि हजुरलाई के गर्छ भन्दाखेरि नयाँ डायलग बक्स आएर फेरि कहाँ सेभ गर्ने त भन्ने कुरा अरू नयाँ फाइल बनाउन पनि सहयोग गर्छ। तर फर्स्ट टाइम नयाँ डकुमेन्ट बनाउँदै हुनुहुन्छ, नयाँ डकुमेन्ट पेजहरू बनाइरहनु भएको छ भने चाहिँ सेभ एजमा गए नि हुन्छ, सेभमा गए पनि हुन्छ। अहिले मैले सेभ एज जेमा गए पनि भयो, अथवा यो कमान्ड एस अथवा सिफ्ट कमान्ड एस सर्टकट की हो यो, त्यसमा त्यो युज गर्दा नि भयो किबोर्डबाट। त्यसपछि एउटा डायलग बक्स आउँछ, माथि हेर्नुभयो भने सेभ एज भन्ने ठाउँमा फाइल नेम दिने हो। यहाँ चाहिँ हजुरले जस्तै मैले अहिलेलाई चाहिँ ट्युटोरियल भनेर राखेँ। त्यसपछि अब कहाँ सेभ गर्ने, अब यो साइडमा भएको बारहरूबाट यो विभिन्न डिस्प्लेमा पनि देखिएको हुनसक्छ। यहाँ हजुरले यहाँ क्लिक गर्नुभयो भने केही फरक पर्दैन। र साइडमा रहेको यो अप्सनहरूबाट चाहिँ जस्तै मैले डिभाइसभित्र ड्राइभभित्र सेभ गर्ने हो भने यहाँबाट छान्नुहोस्। यहाँ पेन ड्राइभ चुन्नु भएको छ त हजुरले सिस्टममा भन्यो भने यहाँ देखिन्छ, त्यसमा डबल क्लिक गर्नुभयो भने नि हुन्छ। अहिले मैले डेस्कटपमा भने बाहिर स्क्रिनमा, त्यही भएर यहाँ गएर डेस्कटपमा क्लिक गरेँ। त्यसपछि हजुरले माथि फाइलको नाम डिफाइन गर्नुभयो र यहाँ फाइल फर्मेट भन्ने छ अर्को महत्त्वपूर्ण कुरा, जसमा चाहिँ हजुरले नर्मल यत्तिकै छोड्दा पनि हुन्छ। यो चाहिँ लेटेस्ट भर्सन हजुरले जुन युज गर्नुभएको छ, अहिले मैले युज गरेको केस भन्यो भने 16 पोइन्ट समथिङ छ, त्यो भर्सनमा मैले यो भिडियो बनाइरहेको छु। वर्ड डकुमेन्ट भन्ने .docx भन्ने एक्सटेन्सन अथवा फर्मेट भन्छ, त्यसमा सेभ हुन जान्छ र हजुरले अरू अप्सनहरू पनि छान्न सक्नुहुन्छ। जस्तै माइक्रोसफ्ट वर्डकै 97 देखि 2004 सँग रिलेटेड अथवा अरू अप्सनहरू छ, एउटा कुनै छान्नुहोस्
र लेटेस्ट भर्सनै बढी हामी युज गर्छौँ, त्यही भएर डिफल्ट नै छोड्दा हुन्छ। त्यसपछि मैले यहाँ डेस्कटपमा क्लिक गरेँ, डेस्कटप छानिन्छ। अब डेस्कटपभित्र पनि अरू फोल्डरहरू हजुरले राइट क्लिक गरेर अथवा कुनै यहाँनिर अप्सन छ एउटा न्यू फोल्डर भन्ने बटन, त्यसमा क्लिक गरेर फोल्डर बनाएर त्यो फोल्डरभित्र पनि सेभ गर्न सक्नुहुन्छ। अहिले मैले बाहिर नै डेस्कटपमा नै सेभ गर्नको लागि डेस्कटप छानेर फाइल नेम डिफाइन गरेर र सेभ क्लिक गरेँ भने यसले के गरिदियो त भन्दा एउटा फाइल हामीलाई सेभ गरिदियो। यसलाई क्लोज गरेर मैले हेरेँ भने बाहिर स्क्रिनमा नै ट्युटोरियल भन्ने छ। मानौ यसैलाई नै मैले ओपन गरेँ र केही कुरा थपेँ यहाँनिर EXTRA एक्स्ट्रा ADDED एडेड भने र त्यसपछि फाइलमा गएर सेभ एज गऱ्यो भने नयाँ फाइल बनाइदिने अप्सन खुल्छ। तर सेभमा क्लिक गर्नुभयो भने त्यसैमा थपिन्छ। हेर्नुभयो भने डबल क्लिक गरेर खोलेँ मैले, त्यसैमा थपियो। तर अब मैले फेरि फाइलमै गएर सेभ एज गरेँ, एउटा डायलग बक्स आयो। अब मैले ट्युटोरियल EXTRA एक्स्ट्रा भनेर नाम दिएँ, डेस्कटप नै छाने र सेभ गरेँ भने के भयो त नयाँ फाइल पक्कै पनि ट्युटोरियल एक्स्ट्रा भन्ने नयाँ फाइल बन्यो। मानौ फोल्डरभित्र सेभ गर्नु छ भन्यो भने नि हजुरले जस्तै यहाँ डबल क्लिक गरेँ, सेभ इन FOLDR फोल्डर भने ल फाइलमा गएँ, सेभ एज, डेस्कटपमा नै एउटा फोल्डर बनाउँछु म, न्यू फोल्डर वर्ड भनेर बनाएँ, क्रिएट एउटा फोल्डर बन्छ। यहाँ डेस्कटपमा जानुभयो भने फोल्डर चाहिँ वर्ड भन्ने डबल क्लिक गरेँ र फाइल नेम मानौ इनसाइड फोल्डर भन्ने फाइल नेम दिएँ, INSID इनसाइड FOLDR फोल्डर भन्ने फाइल नेम दिएर सेभ गरेँ भने पक्कै पनि त्यहाँभित्र सेभ हुन जान्छ। हेर्नु त वर्ड भन्ने फोल्डर बनेछ, डबल क्लिक गर्नुभयो भने इनसाइड फोल्डर यहाँभित्र हाम्रो फाइल छ। यसरी माइक्रोसफ्ट वर्डमा चाहिँ फाइल म्याकमा कसरी गर्ने भन्ने सजिलै छ, त्यस्तो गाह्रो छैन। ड्राइभभित्र पनि सेभ गर्न सक्नुहुन्छ। फाइलमै जानुहोस्, सेभ एज एउटा अप्सन छान्नुहोस् र यहाँबाट डिभाइस भन्ने भित्र छान्नुहोस्। अब पेन ड्राइभ जोड्नु भएको छ भने त्यही डबल क्लिक गर्नु, त्यहीँभित्र सेभ गर्नु, सजिलो छ। आशा छ यो भिडियो हजुरहरूलाई मन पर्यो होला। अथवा कुनै प्रश्न अथवा सुझाव सल्लाहहरू छन् भने कमेन्ट बक्समा तल लेख्न नभुल्नु होला। र मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गर्नु होला र आडमा रहेको बेल आइकन र लाइक आइकनलाई क्लिक गर्नु होला। धन्यवाद।